रवि लामिछानेजीलाई टार्गेट गरेर काङ्ग्रेसले मुद्दा उठाइरहनु भनेको यो सत्तासँग, यो सरकार गिराउनुसँग बाहेक यहाँ जनता पीडित भयो भन्ने कुरासँग सम्बन्धितै छैन। नागरिक आयोग चाहिँ बनाएर छानबिन गरौँ न, के को संसदीय छानबिन, कानुन बनाऊ न संसदले, के को छानबिन गरेर हिँड्ने? माखो मर्दैन, केही हुन्न, समिति बनाए पनि माखो, केही हुन्न, केही हुँदैन, माखो मर्दैन, केही हुँदैन। यो 52-53 सालदेखि संसदमा माइक भाँच्ने, टेबुल फाल्ने यी विभिन्न चरणमा हुँदै आएका छन्। काङ्ग्रेसतिर राजसभा लागेको भए अहिले रवि लामिछानेको बच्चाउमा तेल लिएर मालिस गर्ने हिँड्ने यिनै गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेलहरू देखिन्थ्यो होला, होइन? कसैले हाततिर, कसैले खुट्टातिर, कसैले जिउतिर, क्या मालिसको पनि एकदम मुलायम ढङ्गले गरिदिने, अनि उग्र बोल्नेहरू काङ्ग्रेस, एमाले, माओवादीहरू हुन्थ्यो होला। अहिले त्यो अर्को दृश्य थियो भने एमसिसीको बारेमा माननीय हाम्रो स्वर्णिम वाग्लेज्यू जसरी चाहिँ प्रस्तुत हुनुहुन्छ नि, त्यसरी नै प्रस्तुत हुनुहुन्थ्यो। ओ प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री हुँदा को को मन्त्री खान पाइन्छ, अब त्यो कुन को को चाहिँ मन्त्री भएपछि त्यो मन्त्रालयका मार्फत काम पाइन्छ, त्यो सबैको इन्ट्रेस्ट त्यो भन्दा बाहिर छैन। रुमालले होइन, जाली रुमालले मुख छोप्न खोजेको हो काङ्ग्रेसले, जाली रुमालले, किनभने देखिन्छ पनि नि त, देखिया पनि छ। कम्तीमा रवि लामिछानेलाई गृहमन्त्रीबाट राजीनामा गराइयो भने राजसभा त बाहिरियो, बाहिरिने अवस्थामा पुग्छ। त्यसो भनेको यो सरकार चाहिँ अल्पमतमा पर्छ, अल्पमतमा परेपछि नयाँ खेलघट्टो गर्न पाइन्छ। काङ्ग्रेसले संसद अवरुद्ध गर्नुको मकसद अर्को सत्ता समीकरण बनाउने र सत्तामा जाने बाहेक अर्को केही होइन। लोकनाथ चुडाल हामीसँग हुनुहुन्छ, प्रष्टवक्ता, देशकाल परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रियदेखि सबै कुराहरूमा दरोहर रूपमा बोल्दै आउनुभएका व्यक्तित्व, सर स्वागत छ। धन्यवाद, नमस्कार। सर, अब तपाईँले नेपालको राजनीतिलाई नजिकबाट हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ। सरकार बन्यो, के गर्यो, फेरि यो बन्यो, नयाँ पार्टीहरू गए तर पनि संसदले काम गरिसकेका छैन। आजै मात्रको जात्रा संसदमा हेर्नुभयो भने तपाईँले देख्नुभयो, होइन, बोल्न दिने, संसद अवरुद्ध गर्ने, के गर्ने, कहिले बोल्न नदिने, जे खालको परिदृश्य देखिराखेका छन्, यो कुरा चाहिँ किन यस्तो भइराखेको छ त सर? यो आज भर्खर अहिले मात्रै हुँदै छैन, कन्टिन्यू। यो 52-53 सालदेखि संसदमा माइक भाँच्ने, टेबुल फाल्ने यी विभिन्न चरणमा हुँदै आएका छन्। यो तपाईँहरू पनि जानकार हुनुहुन्छ, नेपाली जनता यो के हुन्छ त्यहाँ भन्ने कुरो जानकार छन्। यसलाई थप नयाँ विश्लेषण गरेर नयाँ योजना के हुने भयो, लौन आकाश खस्छ भनेर बुझ्न परेन। यो चाहिँ कस्तो हो भने यो महाभारतको शकुनी जस्तो हो यो हाम्रो संसद। यो षड्यन्त्र त्यहीँबाट हुन्छ, होइन? मन्त्री त्यहीँबाट छानिन्छ, प्रधानमन्त्री त्यहीँबाट छानिन्छ। यो व्यवस्था शकुनीको खेल गर्ने व्यवस्था हो। यसले मुलुकलाई र जनतालाई जिम्मेवार भएर भविष्य दिइराखेको छैन। केही नै नगर्दा त उभिनै नदेलान् भनेर त्यो झारा टार्ने, धमिलो पानीमा माछा मार्ने भन्छ नि, यो त्यस्तो काम चाहिँ यसले गरिरहन्छ, होइन? तर पूर्ण रूपमा यसले आवश्यकताको, जनताको आवश्यकताको, मुलुकको आवश्यकताको उपचार गर्ने काम यो संसदबाट भएन, हुँदैन, हुने छैन। त्यो त बुझ्यो, तर ठ्याक्कै यो सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई जोडेर नेपाली काङ्ग्रेसले जे खालको अडान राखिराखेका छ अथवा जिद्दी गरिराखेका छ, सरकार यो गठबन्धनबाट बाहिरिनु परे पछाडिको, सत्ताबाट बाहिरिनु परे पछाडिको पीडा मात्रै हो, छटपटाहट मात्रै हो कि केही दम पनि छ? यही कुराले अड्क्यो, अड्कै छ क्या? हेलो, अनि दम काम गर्नै सकेन नि अहिले संसदले, सरकारले, त्यहाँ दलहरू छ भन्ने कुराको पुष्ट्याइ चाहिँ के हो त? अब तपाईँलाई भनौँ, योभन्दा अगाडि यस्तै होइन भ्रष्टाचारका काण्ड भन्नुहोस्, होइन अरू विभिन्न चाहिँ राष्ट्रिय सम्पत्ति अपचलनका कुरा भन्नुहोस्, राजनीतिक गठजोडकै कुरा भन्नुहोस्, कङ्ग्रेस सरकारबाट, सत्ताबाट बाहिर बस्नु भनेको मरेको दिन सम्झन्छ। त्यो त्यसैको लडाइँ हो। अब रवि लामिछानेमाथि एट्याक गर्नुको कारण, कम्तीमा रवि लामिछानेलाई गृहमन्त्रीबाट राजीनामा गराइयो भने राजसभा त बाहिरियो, बाहिरिने अवस्थामा पुग्छ। त्यसो भनेको यो सरकार चाहिँ अल्पमतमा पर्छ, अल्पमतमा परेपछि नयाँ खेलघट्टो गर्न पाइन्छ। काङ्ग्रेसले संसद अवरुद्ध गर्नुको
मकसद अर्को सत्ता समीकरण बनाउने र सत्तामा जाने बाहेक अर्को केही होइन। तपाईँले भन्नुभयो सत्ताभन्दा बाहिर बसेको दिन काङ्ग्रेस मरेको सम्झिन्छ, मरेको सास फेरेको सम्झिँदैन, सम्झिँदैन, उसको उसको जीवित अस्तित्व रहँदैन, रहँदैन, सत्ताभन्दा पर उसको अस्तित्व छैन, खान्दैन। र एमालेको पनि त्यही हो, त्यही रोग हो, फेरि सेम एउटै भेरिएन्ट, सेम एउटै एउटै भाइरस हो। माओवादी केन्द्रको पनि त्यही भाइरस हो, सत्र वर्षदेखि हेर्नुहोस् त तिनवटा ठुला पार्टीको रोग चाहिँ एउटै एउटै हो, होइन? अनि उपचार पनि उस्तै उस्तै खोज्दाखेरि ऊ जसपा दुई टुक्रा भयो, होइन? उपेन्द्र यादव बाहिर जाने खेलमा थिए, काङ्ग्रेस यो लगायत अब यसो बाह्य अलिअलि शक्ति पोलहरूले पनि सुई आने होलान्, त्यो सत्तामा भएका पार्टीहरूले त्यो कुरा थाहा पाइसकेपछि त्योभन्दा पहिल्यै ट्रिटमेन्ट गरिदिए, होइन? अहिलेको जसपाको विभाजन फेरि अर्को एउटा ट्याक्टिस थियो, होइन? अर्को यदि जसपा नफुटेको भए अर्को ढङ्गले जान्थ्यो राजनीति, फेरि अर्को ढङ्गले सकेका थिए, अर्को ढङ्गले जान सक्थ्यो, किनभने उपेन्द्र यादव त तयारीमा थिए। अनि अहिले पार्टी फुट्नुको चाहिँ प्रयास चाहिँ के भयो भने अहिले यो दुई दिनमा यो अवस्थामा एउटा मिटिङबाट यादववाद जन्मिया हो त, होइन? जसपा भन्ने त अलि अगाडिदेखि थियो नि त, यादववाद थियो भने त्यसको जन्मजातै यादववाद थियो क्या? होइन, यादवभन्दा केही हेर्नै छोडेरे, तानाशाही भएरे, निरङ्कुश भएरे, अरूलाई त पेलेरे, अब के गरेर के गरे, एकदमै बोल्ने ठाउँै थिएन रे, त्यो भएर त्यसकारणले भएर फुटाएको रे अहिले जसपा। उपेन्द्र यादवजीलाई पनि बडा छटपटाहट थियो, होइन, माननीय स्वास्थ्य मन्त्रीज्यूलाई, किनभने उहाँ पनि त्यो सत्ताबाट क्या, तराईको राजनीति, तराई केन्द्रित राजनीति के हो भने सत्ताबाट बाहिर बस्दा आकाश खस्छ जस्तो, त्यहाँ राजेन्द्र महतोको छटपटाट उपद्रो कहिलेकाहीँ देखिन्छ नि, आउँछ नि, छैन मन्त्री बन्न पाएन, खाइसक्यो, गरिसक्यो, उपद्रोबाट भड्किने मान्छेलाई वास्तवमा आफ्नो कुण्ठालाई नियन्त्रण गर्न नसक्दाखेरि अनि अनि त्यसलाई चाहिँ अर्कोतिर स्केप गरेर जनतामा चाहिँ एउटा कुरा आउँछ। त्यसकारण काङ्ग्रेसले हिजो टेरामक्स घोटालाको कुरा आउँदा अहिलेको चाहिँ राष्ट्रपाका अध्यक्ष भनौँ न माननीय रवि लानिछानेज्यूले अभियोग लागेको मन्त्री सरकारमा बस्न पाइँदैन, तत्क्षण राजीनामा दिनुपर्छ भनेको क्लिप कतिवटा हेर्नुहुन्छ, खोजे भेटिन्छ, तपाईँहरू मिडियाले प्रकाशन गरे हो। अनि अहिले त्यही कुरो काङ्ग्रेसले भन्दा यो चाहिँ लोकतन्त्रमाथि अब माननीय रवि लानिछानेज्यूकै भाषाबाट हेर्नुहोस्, अब यो चाहिँ संसदीय यो अर्थै छैन भन्ने लाइनमा उहाँ प्लेट गर्नुहुन्छ। हिजो उहाँ प्रतिपक्षमा हुँदा चाहिँ, त्यसकारण मलाई चाहिँ के लाग्छ भने यहाँ भएका सांसदहरू सबैको गठजोड गरेर त्यहाँका बलिया बलिया जति छानेर सहमति समिति बनाए पनि माखो मर्दैन, केही हुन्न, समिति बनाए पनि माखो केही हुन्न, केही हुँदैन, माखो मर्दैन, केही हुँदैन, त्यो केही नहुने कुरा चाहिँ किन केही गर्न खोजिरहेको छ त काङ्ग्रेस? होइन, अब केही हुँदैन, हुँदैन, उहाँहरूले माननीय गृहमन्त्री रवि लामिछानेज्यूमाथि राखेको प्रश्न अदालतमा विचाराधीन मुद्दा त छ त, अनि त्यो अदालतले भोलि उहाँलाई सफाई भयो भने यो छानबिन समितिको औचित्य के हो? न्यायाधिवक्ताको कार्यालयले दिइसक्यो नि क्लिन चिट, त्यसो हुन्छ, जाहेरी छैन, उजुरी छैन, त्यहाँबाट आउने कुरा त छोडै थियो हिजै, आजभन्दा चाहिँ एक महिना दुई महिना अगाडिको अवस्थामा राष्ट्रपा प्रतिको टिप्पणी सुन्नुहोस् त, नेकपा एमालेका अध्यक्षको के छ अहिले, के छ अहिले, के छ भोलि, के हुन्छ भोलि, के हुन्छ त्यो पनि अनुमान गर्नु। यसो हुँदा रवि माननीय रवि लामिछानेज्यूको पार्टीको त्यो सभासद संख्या चाहिँ निर्णायक हुँदैन थियो भने माओवादी केन्द्र र नेकपा एमाले अस्ति नै कारवाही गर्ने भन्थ्यो। अनि यदि काङ्ग्रेसतिर राष्ट्रसभा लागेको भए अहिले रवि लामिछानेको बच्चाउमा तेल लिएर मालिस गर्ने हिँड्ने नै गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेलहरू देखिन्थ्यो होला, होइन? कसैले हाततिर, कसैले खुट्टातिर, कसैले जिउतिर, क्या मालिसको पनि एकदम मुलायम ढङ्गले गरिदिने, अनि उग्र बोल्नेहरू काङ्ग्रेस एमाले माओवादीहरू हुन्थ्यो होला अहिले, अर्को दृश्य थियो भने। एमसिसीको बारेमा माननीय हाम्रो स्वर्णिम वाग्लेज्यू जसरी चाहिँ प्रस्तुत हुनुहुन्छ नि, त्यसरी नै प्रस्तुत हुनुहुन्थ्यो उहाँ। एमसिसी प्रति त्यत्रो प्रेम, दया, करुणा छ नि त उहाँमा, बहुत पूर्व आकर्षण, प्रेम भाव त्यो छ, आसक्ति होइन, समर्पण, समर्पण छ। त्यसो हुँदाखेरि यो संसदीय व्यवस्था चाहिँ शकुनी व्यवस्था हो क्या, महाभारतको शकुनीको भूमिका जे हो
यो व्यवस्थाको भूमिका त्यही हो मुलुक र जनताप्रति। तर सर काङ्ग्रेस त बडा लोकतान्त्रिक नैतिक मूल्य मान्यताको आदर्शको यस्तो एउटा चाहिँ राजनीति गर्ने पार्टीका रूपमा देखा परिरहेको छ नि त, नैतिकताको प्रश्न उठाइराखेको छ। होइन तपाईँ प्रश्न उठाइराखेको माग गरिराखेको छ, सहकारी पीडितको चाहिँ दुःख दर्द दिएर देखेर आँसु चाहिँ नि तर तर खसालिरहेका छ नि काङ्ग्रेसले, देख्नु भएको छ नि तपाईँले। सहकारी ठगीका कुरा आजभन्दा 15 वर्ष अगाडि देखिन्छन् यो समाजमा, तपाईँ मान्नुहुन्छ? पक्का छ। यहाँ म मैती देवीबाटको एउटा सहकारीले, मैले अहिले ट्याक्कै नाम बिर्सेँ, 1 अरब रुपियाँ लिएर हिँड्यो उहिले, होइन आज 15 वर्ष भइसक्यो, 15 वर्ष एराउन्ड भइसक्यो, अहिले भर्खर थाहा पाएँ। एउटा सहकारीले सहकारीबाट मान्छे भनेपछि अहिले अहिले सहकारी काङ्ग्रेसलाई प्रचण्डले लात्तीले हानेर बारीको बाटा पुर्याउनु पर्ने रहेछ क्या, बारीको बाटा पुगेको दिनदेखि झलास भएर 34,500 34,500 सहकारी क्रियाशील होलान् अहिले तपाईँसँग म कुरा गर्दै गर्दा यो देशमा, म गलत छैन डाटामा भने 34,500 त्यतिमा कति चाहिँ ले ठगेर रुवाएर हिँड्या होलान्, कति त अझै बाहिर आएकै छैनन्, बाहिर ओपन मिडिया अथवा चाहिँ सरकारको निगरानीमा जनताको निगरानीमा आइपुगेकै छैनन्, कति त ती ठग्ने नै ध्याउन्नमा छन्। भनेपछि राज्य यति चाहिँ उदासीन किन भइराखेको छ? त्यस कारण अहिले रवि लामिछानेजीलाई टार्गेट गरेर काङ्ग्रेसले मुद्दा उठाइरहनु भनेको यो सत्तासँग, यो सरकार गिराउनुसँग बाहेक यहाँ जनता पीडित भयो भन्ने कुरासँग सम्बन्धितै छैन। किन भन्नुहुन्छ भने त्यो भुटानी शरणार्थी काण्डमा काङ्ग्रेसको भूमिका के थियो? त्यतिखेर नेकपा एमाले संसदीय छानबिन समिति चाहिन्छ सुनमा यो शरणार्थी काण्डमा भनेर नेकपा एमाले संसद अवरुद्ध गरे होइन, होइन सुन काण्ड शरणार्थी काण्ड सबै हो भन्यो भन्यो यो ऊ त्यो भन्दा 15 दिन मलाई याद भएसम्म 2 हप्तासम्म संसद अवरुद्ध भएको होइन, अझ बढी भयो होला, होइन दुई हप्ता भनौँ न, आधा महिना कम्तीमा भएन, अझ त्योभन्दा आधा महिना संसद अवरुद्ध नेकपा एमाले नै गरेको हो। अनि त्यतिखेर विश्वप्रकाश शर्माज्यू माननीय गगन थापाज्यू के भन्दै हुनुहुन्थ्यो संसदमा, के भन्दै हुनुहुन्थ्यो संसदमा? यो लोकतान्त्रिक भएन, विचार राख्न प्रतिबन्ध दिएन, राज्यमा त्यो छानबिन गर्ने निकायहरू छन्, राज्यको निकायलाई अविश्वास गर्ने, त्यसो भन्दा राज्यका निकाय छन् राज्यलाई अविश्वास गर्ने, अनि यहाँ सांसदीय सुनवाई समिति, त्यसो भए अहिले नेपाली काङ्ग्रेसले राज्यका निकायहरूलाई अविश्वास गर्न मिल्छ? त्यही कुरो खनियो कि खनिएन? र अर्को भर्खरको अस्ति भर्खरको क्या यो कुरा त लामो पनि भएको छ, ए बाबा 4 महिना भएको छैन, यिनीहरूलाई चाहिँ यो बिर्सिने रोग लागेको छ क्या हो? होइन, यो जनतैलाई मिडिया कर्मीलाई पनि त्यही रोग छ क्या, अहिले काङ्ग्रेसले यसो गर भनेर बडा उछाल लिएर कुरा गर्न पर्ने जरुरी छैन। त्यसो हुँदा यो संसद, यो देशमा कस्तो कानुन चाहिन्छ, जनतालाई कहाँ समस्या छ, कर कलेक्सनमा कहाँ कहाँ त्रुटिहरू छन्, कहाँ कहाँ कानुन थप्नुपर्छ, जनतालाई के गर्दा समस्या हुन्छ, कसो गर्दा रोजगारी सिर्जना हुन्छ, राष्ट्रलाई कसरी औद्योगिकरणमा लाने, कस्ता नीति बनाउने, राष्ट्रिय पुँजीपतिहरूलाई कसरी संरक्षण गर्ने, त्यो राष्ट्रको पुँजीलाई कसरी उत्पादनतिर केन्द्रित गर्ने, कस्तो कानुन बनाउँदा पुँजीपतिहरू चाहिँ त्यतातिर आकर्षित हुन्छन्, कृषि सिँचाइ चाहिँ तपाईँको हाम्रा चाहिँ तराईका फाँटहरूमा सिँचाइ शून्य छ, होइन त्यहाँ तराईका ती 20 वटा हाम्रा चाहिँ जिल्लाहरूमा, ती जिल्लामा प्रत्येक गरा गरामा पानी पुग्ने गरी कहाँबाट चाहिँ अनुसन्धान गर्दा, कुन रिसोर्स प्रयोग गर्दा, कस्तो कानुन र कस्तो योजना लाँदा त्यहाँ हाम्रा सिँचाइका चाहिँ कृषि सिँचाइको चाहिँ प्रशस्त चाहिँ उपलब्धता हुनसक्छ, त्यहाँनिर घोत लिएर त्यो बारे सोच्नुपर्ने होइन संसदले, त्यहाँ नीति बनाउने होइन? अनि यो पो होला त लोकतन्त्र। त्यति अनि राज्यले त्यो कुरा एक्सन प्लानमा लगेपछि रोजगार सिर्जना हुन्छ। तपाईँलाई भनौँ, तपाईँ 40% त्यो भइसकेका दिन 40% युवा विदेश जान आफै प्रतिबन्ध लाग्छ, आफै अटो प्रतिबन्ध लाग्छ, किनभने ती भएका 1.5 बिघा जमिनमा 12 महिना खेती गर्न पाउने भएपछि किन जाने खाडी? सर त्यसो भए अब यो यो एउटा सन्दर्भ छ, काङ्ग्रेसले सुरुमा राजीनामा भन्यो, सुरुमा हेर्नुहोस् है यसको पनि ग्राफ छ क्या, राजीनामा भन्यो,
अनि बिस्तारै होइन कहाँ राजीनामा भनेका छौँ, हामीले त छानबिन समिति भनेका छौँ, संसदीय छानबिन, राजीनामामा आएकै छैन भन्न थाल्यो। अब अहिले दिउँ त दिउँ, गृहमन्त्रीको हैसियतमा चाहिँ होइन, राज्यसभा सभापतिको हैसियतमा बोल्न त्यारे आज दिएको चाहिँ, गृहमन्त्रीको हैसियतमा होइन, राज्यसभा सभापतिको हैसियतमा बोल्न दिएको भने बिस्तारै अब झ्याप्पै नहाल्दा पनि बढी चिसो होला भनेर चिसो पानीले अलिअलि पानी छम्किँदै छम्किँदै नहुने एक्सर्साइज गरिरह हो काङ्ग्रेसले अहिले के हो बताउनुहोस् त, होइन कुरा त फेरिँदैछ नि त सरहरूको प्लान, होइन यो फेरिनु नफेरिनु यो एउटा चाहिँ अब के भन्ने किन त हेर्नु न, कलाविहीन राखेको छ काङ्ग्रेसले अहिले, कलाविहीन नाटक हुन्छ हाम्रो सदनमा, कलाविहीन नाटक हुन्छ क्या। अब राष्ट्रपाको सभापतिको हैसियतमा बोल्नु, सभापति नै गृहमन्त्री छ भने हामीले बुझ्ने के हो, गृहमन्त्रीले बोल्नुभयो भन्ने बुझ्ने होइन, राष्ट्रपाको सभापति नै उपप्रधान तथा गृहमन्त्री हो नि, अनि सभापति बोल्दैन अहिले त उपप्रधान तथा गृहमन्त्री बोल्छ, मैले बुझ्ने चाहिँ त्यो हो है। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भन्ने पात्र बोल्नुहुन्न, यो देशको उपप्रधानमन्त्री तथा माननीय गृहमन्त्री बोल्नुहुन्छ, श्री रमी लामी माननीय चाहिँ, अमाननीय भनेपछि श्री नै चाहिएर अगाडि हजुर, श्री माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यू बोल्नुहुन्छ, कहाँको राष्ट्रपतिको सभापति बोल्नुहुन्छ, सरकार कुन चाहिँ पद प्रायोरिटीमा राख्नुहुन्छ भन्नुहोस् त, कुन चाहिँ पद प्रमुख होइन, उनी चाहिँ अहिले गृहमन्त्रीको हैसियतमा उनी माथि उठेको प्रसङ्ग, देशको उप प्रधानमन्त्री तथा गृहमन्त्री बोल्ने भएपछि त्यहाँ सभापति बोले भन्ने कुरा त बुझ्दैन त त्यसमा काङ्ग्रेसको, हामी त बुझ्दैनौँ भनेको मुख देखाउनलाई, काङ्ग्रेसले त्यो फेस सेभिङ भन्छ नि त्यो गरे हो, यो अहिले गरे छ होइन, राजीनामा माग्ने छानबिन समिति भन्ने यसलाई रमाइलो भाषामा भनौँ भने रुमालले होइन जाली रुमालले मुख छोप्न खोजे हो काङ्ग्रेसले, जाली रुमालले किनभने देखिन्छ पनि नि त, देखिया पनि छ, रुमालले मुख छोपे देखिन्छ। अब जस्तो यो जसमा फुटेको कुराको बाई प्रोडक्ट होला होइन, जसरी उसले चाहिँ जसफा नफुटेको भए यही कुरालाई इस्यु बनाएर प्याट्टै सरकार ढाल्नेमा थियो, जसपा फुटेपछि अहिलेको सरकार बलियो, बिस्तारी जसपाको फुटाइ चाहिँ के भयो भने अब अशोक राई लगायत त्यहाँ चाहिँ अलि वाम पृष्ठभूमिका जति चाहिँ बहुल नेताहरू एमालेमै फर्किन सक्ने सम्भावना पनि रहन्छ होइन, अथवा माओवादी केन्द्र नेकपा एमाले उहाँहरू लगायत यहाँ त हुन्छ नि फेरि दुई जम्बुजेट दुईवटा पाइलटको प्लेन बन्न पनि सक्छ फेरि भने, अहिले फुटेको जसपा एमालेसँग एकीकरण पनि हुने सम्भावना त देख्नुसक्छ, यहाँ त असम्भवै छैन नि त, मान्छे उस्तै उस्तै छन् फेरि एमालेबाटै आएका अरू पनि रहेछन् अहिले निस्केका, पद ककलले पाउने, अशोक राईका जोई पोइ होइन, यहाँ राजेन्द्र श्रेष्ठ देखिने दृश्यमा र अदृश्यमा के बेनिफिट लिने के फाइदा लिने, भोलिको बेनिफिट के हुन्छ, यहाँ त हिसाब किताब नै हुन्छ, पार्टी फुट्ने जुट्नेमा त यो हिसाब किताबको कुरो हुन्छ, मुलुक र जनता त केन्द्रबिन्दुमा राखेन नि त, राखेन सर, जस्तो कहिलेकाहीँ एकदमै चर्को झडा पर्छ कता, यसो सङ्कल्पना गरौँ न, मान्छेको एकदम चर्को झडा पर्छ, हानौला गर्छन् अनि एकदम पाखुरा सुर्का सुर्की गर्छन्, अनि कोही चाहिँ त्यो पाखुरा सुर्किँदा सुर्किँदै बिस्तारी साइड लाग्दै लाग्दै भाग्छ नि, अहिले काङ्ग्रेसको ठ्याक्कै पारा यही भयो नि त, एकदम मच्छु मच्छु थच्छु जस्तो भयो कि, देशको लार्जेस्ट पार्टी भाग्छ भनेर म भन्दिनँ, त्यो बेइमानी हुन्छ क्या, उनी उहाँहरू बेइमानी गरे पनि तपाईँ हामी बेइमानी नभाग्छ होइन, चुप लाग्छ, लार्जेस्ट पार्टी भाग्छ भनेर म बुझ्दिनँ होइन, राजनीतिक आन्दोलनमा आउँछ, तर हो चाहिँ कुरा के हो भने बरु यहाँ दुईवटा कुरा हुने देखियो, म त त्यो कुरा भन्छु, के हुँदैछ यो शकुनी प्रणालीले काम दिँदैन, अब जनताबाट प्रत्यक्ष निर्वाचित सरकार भनेको कार्यकारी राष्ट्रपति प्रणाली हो क्या, अनि कार्यकारी राष्ट्रपति प्रणालीले चाहिँ राष्ट्रपतिले विज्ञहरूबाट मन्त्री बनाउँछन्, पाँच वर्ष सरकार पूर्वाधार विकास राष्ट्रलाई अगाडि बढाउने कुरामा कम्तीमा त्यो सरकार टिक्छ क्या, अब अहिले प्रधानमन्त्रीले काम किन गर्दैनन् अथवा किन प्रचण्डबाट केही भएन भन्नुहुन्छ भने, हिजो सरकार जोगाउन एउटा ध्याउन थियो, त्यहाँ कहिले काङ्ग्रेसको मन्त्री खुसी बनाउनु पऱ्यो, कहिले सभासदको झुन्ड खुसी बनाउनु पऱ्यो, कहिले शेखरलाई खुसी बनाउनु पऱ्यो, उहाँ कोशीमा परदेशमा ताण्डव भयो, शेखर निक्लेर हिँड्ने कुरा भयो, कहिले गगनको घुर्की, त्यहाँ पनि उनीहरूका इच्छाहरूमा पनि चाहिँ प्रधानमन्त्रीले चक्लेट बाँड्न पऱ्यो, यो अदृश्य कुरा हो, त्यो नसक्ने भयो, पछिल्लो समयमा टेरामक्स भन्ने एउटा काण्ड आयो
होइन स्वास्थ्य चाहिँ तत्कालीन स्वास्थ्य मन्त्रीको विषय लागेर, अनि अहिलेकै गृहमन्त्री माननीय रवि लामिछानेज्यूले एक मिनट सत्तामा बस्न मिल्दैन अभियोग लाग्यो, यहाँ अनुसन्धान हुनुपर्छ, छानबिन समिति गठन हुनुपर्छ उहाँले भन्नुभयो। त्यही पैँचो अहिले काङ्ग्रेस तिर्दैछ, उहाँलाई पनि फेरि त्यो बेला काङ्ग्रेसलाई राजीनामा दिनुपर्छ जस्तो लागेको थिएन, मन्त्री अख्तियारमा फरर झन्डा हल्लाउँदै गएर बयान दिएर आउने, त्यही र त्यो पनि देख्यो नि हालसालकै कुरा। यो व्यवस्थाकै रूप हो त, मैले सकुनी भनिसकिहालेँ, यहाँ पाइला पाइलामा षड्यन्त्र हुन्छ, यहाँ मुलुकलाई कसरी उठाउने, जनताका पीरमार्कालाई कसरी सम्बोधन गर्ने, आम नागरिकलाई रोजगार अथवा विभिन्न तालिम होइन, युवाहरूलाई चाहिँ अलिकति प्रोत्साहन कसरी दिन सक्ने भन्ने बारेमा यहाँ कुनै मन्त्रालयले सर यो सन्दर्भमा अब रवि लामिछानेले गल्ती गरेकै छैनन् भने संसदीय छानबिनबाट परीक्षण हुन उनलाई किन त्यत्रो आइतबार त फेरि किन त्यत्रो गाह्रो भयो त? यदि उनले गल्ती गरेकै छैनन् भने संसदीय छानबिन समिति बनाऊ, ल हात उठाएँ मैले, के के छ देखाऊ, होइन खोज कारवाही गर, मैले गल्ती गरेको छु भन्ने त उहाँले पहिला भनिदिँदा राम्रो हुन्छ। सबभन्दा ठुलो पार्टी यो देशको 48 सालबाट यता कतिवटा सांसदीय संसदीय छानबिन समिति बने, कुनै समितिले ल्याएर कहीँ ठुलो कारवाही भएको रेकर्ड कहीँ छ? छैन। योभन्दा अगाडि सुनकाण्डकै विषयमा एउटा आयोग बन्यो, त्यसले त बरु अलिअलि गर्यो है, होइन आयोगले भनेको आयोग हो, अर्कै आयोग हो त्यो, होइन त्यो अर्कै आयोग हो, संसदीय छानबिन समिति भनेर माग हुँदै हुँदै गर्दा होइन आयोगै बनाऊ नि त भनेर आयोग बनाएको हो नि त हो। त्यो आयोगले एउटा चरणसम्म छानबिन गर्यो, अनि त्यो छानबिन आज जनताले त्यो प्रतिवेदन त सार्वजनिक भएको छैन, जनताले त सुन्न पाएको छैन त, भयो नि अस्ति एकजनामा कार्यान्वयनमा गयो सार्वजनिक, त्यो त्यति दुईटा हो, किशोरबहादुर मोहरा समातियो त्यति नै हो, अनि छोडियो छोडियो करुणा जागोरे, करुणा जागिसकेपछि यहाँ करुणा जागिरहन्छ, करुणा हैन थुप्रै विषयमा करुणा जागिरहन्छ, त्यसकारण सहकारीको सवालमा विज्ञ सहितको क्या एउटा अधिकार सम्पन्न क्या अधिकार दिएर त्यो संसदले त्यो अधिकार अथोरिटी प्रत्यायोजन गर्ने एउटा सानो चाहिँ नियम बनाइदेऊ न, अध्यादेशैबाट ल्याऊ न यस्ता काममा, भनेपछि सहकारीको विषयमा दुईदेखि तिनजनासम्म विज्ञसहित एउटा नागरिक छानबिन आयोग गठन गरौँ न त, त्यहाँ चाहिँ सडकमा एउटा चाहिँ राष्ट्रका लागि योगदान गरेका त्यो विषयका प्राज्ञ विज्ञहरू हुनुहुन्छ नि त, नागरिक आयोग चाहिँ बनाएर छानबिन गरौँ न, के को संसदीय छानबिन, कानुन बनाऊ न संसदले, के को छानबिन गरेर हिँड्ने, सिबिआई हो र त्यो, बाँकी छानबिन गर्नु त सिबिआईलाई जिम्मा दिए भइगयो नि, सिआइबीलाई के अरे सिआइबीलाई भनेको संसदीय समितिको त्यो जरुरी, त्यो तुकै देख्थिन क्या, हुन्छ चाहिँ के त क्या, अहिलेसम्म भयो के होइन? वाइट बडीकै केसमा संसदको लेखा समिति त्यो एउटा समिति होइन हो कि होइन? यति अरब भयो, यति अरब रकम तोकेर किटान गरेर प्रतिवेदन दियो त, अनि कारवाही भयो, अनि त्यो छानबिन गरेर अर्को काण्ड निकालेर यो पनि छ दुइटैसँगै निकालौँ कि अब यसलाई प्रश्न भए, यो फगत सत्ताको कुर्सीको खेल मात्रै हो, को प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री हुँदा को मन्त्री खान पाइन्छ, अब त्यो कुन को चाहिँ मन्त्री भएपछि त्यो मन्त्रालयका मार्फत काम पाइन्छ, त्यो सबैको इन्ट्रेस्ट त्यो भन्दा बाहिर छैन।